अहिले चाहिँ हामी मुस्ताङको स्याउ बगानबाट है एउटा यो फोटोग्राफर यता छ यो अर्को यो फोटो यता आन्दैछ कस्तो खाने है के खान मन लाग्छ हैन रुबुजी छाडी छ अब यस्तो कलर खाने हो कि अब रातो खाने हो कि हैन सेतो मना सेतो खाने हो कि कस्तो खाने जस्तो खान मन लाग्यो त्यस्तै छ है तपाईँहरूको चोइस है कस्तो खान मन लाग्छ तर यो सेतो रातो ठिक हुँदो रहेछ